कनेक्टर टाइप सी कनेक्टर पनि साथै यो बक्समा यसको। नमस्ते साथीहरु, म जितेन्द्र सिंह। यो K9 वायरलेस माइक्रोफोन, यो एउटा डबल च्यानल वायरलेस माइक्रोफोन हो, जसलाई हामीले भिडियो बनाउने या भिडियो सुट गर्ने बेलामा भनौं हामी वायरलेसली युज गर्न सक्छौं र आफ्नो क्लियर भोइस रेकर्ड गर्न सक्छौं। र आजको यस भिडियोमा म यसैको अनबक्सिङ गर्दैछु, साथै यसलाई कसरी कुनै पनि मोबाइलसँग कनेक्ट गर्न सकिन्छ भन्ने कुराको पनि म जानकारी दिदैछु र कनेक्ट गरेर पनि म देखाउँदैछु। सो भिडियो अन्तिमसम्म हेर्नु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुस्, साथै सँगै रहेको बेल आइकन पनि प्रेस गरिदिनुस्। सो यसमा हेर्न सक्नुहुन्छ एउटा दुईटा यो माइक रहेको छ भने यो कनेक्टर टाइप सी कनेक्टर पनि हामी यसमा हेर्न सक्छौं। यसको बक्समा एउटा सानो केबल जसबाट हामी यो चार्ज गर्नको लागि यो सानो केबल पनि राखिएको छ र यो भनेको टाइप सी केबल हो। साथै यसमा एउटा युजर म्यानुअल पनि हेर्न सक्नुहुन्छ, कसरी कनेक्ट गर्ने भनेर यहाँ पनि दिएको छ। यो चाइनिज भाषामा लेखिएको छ भने यतातिर इङ्ग्लिशमा पनि लेखिएको छ। सो यसलाई हामी साइड गरौँ। अब मेन कुरा, यो वायरलेस माइकलाई कनेक्ट गर्नको लागि सिम्पली तपाईहरु आफ्नो मोबाइलको सेटिंग्समा जानुहोस् र यहाँ ओटीजी कनेक्सन सर्च गर्नुहोस्। यदि तपाईको मोबाइलमा ओटीजी आयो भने त्यसलाई अन गरेर तपाई डाइरेक्टली माइकलाई फोनसँग कनेक्ट गर्न सक्नुहुन्छ। यदि ओटीजी कनेक्सन छैन भने तपाईहरु सिम्पली गुगल प्ले स्टोरमा जानुहोस् र यहाँ एउटा एप सर्च गर्नुहोस्, क्यामेरा विथ एक्सटर्नल माइक सपोर्ट र यो मैले यहाँ अलरेडी इन्स्टल गरेको छु र यो एप्लिकेसनलाई आफ्नो फोनमा इन्स्टल गर्नुहोस् र ब्याक गरेपछि तपाईको मोबाइलमा यस्तो एक्सटर्नल माइक भिडियो रेकर्डर भनेर एउटा आइकन देख्नुहुनेछ। अब तपाईले यो माइकको जुन रिसिभर छ त्यसलाई कनेक्टरलाई मोबाइलको पोर्टमा लगाएर यो एप्लिकेसनबाट सिधै रेकर्ड भिडियोमा प्रेस गरेर तपाईहरु भिडियो सुट गर्न सक्नुहुनेछ। माइकलाई युज गर्नको लागि सिम्पली यसको लङ प्रेस गर्नुस्, यो पछाडी रहेको बटनलाई लङ प्रेस गर्नुस्, यहाँ बत्ती ब्लिङ्क गर्न थाल्छ र यसलाई यो क्लिपको सहायताले सजिलै हामी आफ्नो माउथको नजिक यसलाई हामी यसरी झुन्ड्याउन सक्छौं र भिडियो सुटिङको बेलामा यसले क्लियर भोइस तपाईको मोबाइलसम्म रिसिभरसम्म पुर्याउन मद्दत गर्छ र तपाईको जुन भोइस छ त्यसको क्वालिटीमा इम्प्रुभमेन्ट ल्याउँछ।